हामी चाहिँ अहिले नमस्ते झरनामा आइपुगेका छौँ। त्यो माथि डाँडाको उयो भ्युटार हो तर बनाउँदै रहेछ है। ल हेर ल हेर, बाटोमै बसेर बाटोमै बसेर यत्रो गाडी आइरहेको छ, हामी के गर्यो होला है। धरानको घन्टाघर यही हो, ल हेर्नुहोस् सिधा अगाडिको यो धरानको घन्टाघर, धरानको मेन चोक भन्दा पनि हुन्छ यसलाई चाहिँ। सिधै पारी मिल्छ है, सिधै पारी चौतारा जाने कताबाट हो, यतैबाट हो। हस् धन्यवाद। आज बिहानबाट धरान झरेदेखिबाट त ओहो गरिमले उदुम छ, अझै दुई तिन दिन तराईकै बाटो हिँडिन्छ अनि गरिमले पाखेर मरिन्छ जस्तो छ हो। हेलो हेलो, नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके ब्लगको अर्को नयाँ भिडियोमा। आजको मेरो यो भिडियो धनकुटा हो कि सुनसरी हो, मलाई एकजेक्ट थाहै भएन, यादै गर्न। धनकुटा नै भन्छ क्या, धनकुटाको भेडेटारदेखि स्टार्ट हुन्छ र यो भिडियो चाहिँ नमस्ते झरना सुरुमा हामी नमस्ते झरनातिर लागिसक्यौँ। नमस्ते झरना त्यसपछि रिटर्न ब्याक धरान अनि धरान आसपासका केही ठाउँहरूको भिडियोहरू हुनेछ। भिडियो हेर्दै गर्नुहोला र भिडियो हेरिसकेपछि कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला है। त सिमसुवा नमस्ते झरना, वेलकम टु सिमसुवा नमस्ते झरना, ल वेलकम दिनुभयो, हामी धन्यवाद दिन्छौँ उहाँहरूलाई। Resting on my shoulders, cold night in a sleepless bed. White eyes with a glaze of red. I'm going round and round, it won't let me out. Sing when I swim, I'm drowning in. I sing when I swim.
मिलाएर बजाएको है सिमसुवा झर्नाको यात्रा सक्यो भने त्यो एरियाको घुमघाम सक्यो. तपाईँले पनि यसो दुई चारवटा क्लिप हेर्नुभयो होला कस्तो लाग्यो. ठिकै छ, यतिखेर पानी नहुने सिजन हो, त्यो भएको भएर अलिअलि पानी कम चाहिँ छ समग्रमा, ठिकै छ. तर मान्छे चाहिँ अहिले पनि अलिअलि आउँदो रहेछ राम्रै गरेर. जे होस्, अबको हाम्रो यहाँबाट यात्रा डाइरेक्ट धरान. धरानमा चाहिँ धरान आसपास सम्भवतः दन्तकाली, पिण्डेश्वर अनि सिद्ध बाबा के भनिन्छ हो, तिन चारवटा मन्दिर एक लट घुमघाम गरिन्छ अनि त्यसपछि त्यहाँबाट पुनः अर्को डेस्टिनेसनतिर लागिन्छ. यो चाहिँ भेडेटार हाइटको बजार हो. यहाँबाट दाहिनेतिर लागेर गयो भने चाहिँ भ्युटारतिर जान्छ. हाम्रो सर किन बस्नु भएको रहेछ यहाँ छुर्पी? ओ, त्यो माथि डाँडाको उयो भ्युटार हो, तर बनाउँदै रहेछ है, बनाउँछ है. अब हामी चाहिँ सिधै अगाडितिर लाग्छौँ, यो बजारतिर खासै बस्दैनौँ. रातिको समयमा नै धरान बजार हेर्ने रहर थियो, खुब रहर थियो, तर त्यतातिरको मौसम यो समय यस्तै भएर है, किन मौसम तुवालै तुवालो भएको भएर चाहिँ खासै केही देखे छैन. अहिले पनि नत्र देखिन्थ्यो होला, अहिले पनि केही देखे छैन. नत्र यहाँबाट धरान बजार त दामी देखिन्थ्यो नि, ओ पुरै तुवालै तुवाला, यस्तो तुवालोमा कसरी देखिनु ल हेर्नुहोस् पुरै. अब हामी चाहिँ टक्कै यहाँबाट यस्तो घुम्दै घुम्दै राउन्ड मार्दै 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 तल्लो बजार छर्छौँ. ल हेर बाटोमै बसेर यत्रो गाडी आइरहेछ, हामी के गर्यो होला है. हेर है छोरो, ल हेर है, हेर्ने बे अलिक पावरफुल रहन्छ, त्यो त बाहिरै गयो. म चाहिँ अहिले धरानमा रहेको बुढा सुब्बा मन्दिर, हाम्रो बिहानको नमस्ते झरनापछि घुमघामपछि उतुङझुङ सिधै पहिलो धरानको यात्रामा चाहिँ पहिलोचोटि हुनाले सिधै पहिला नै बुढा सुब्बा मन्दिर आयो. अब यहाँको मन्दिर दर्शनहरू गरियो सर र अब त्यसपछि यहाँबाट हामी दन्तकाली अनि सिद्ध बाबा कि के पो भन्छौ नामै बुझ्छु मैले त यार, पिण्डेश्वर धाम त्यतातिर लाग्छ. आज अलिक कम कम रहेछ भिडभाड, खासै त्यस्तो धेरै त रहन्छ. जे होस् अहिलेसम्मलाई यात्रा रमाइलो भइरहेछ. दन्तकाली मन्दिर पनि सर घुम्यो सट्ट. दन्तकाली मन्दिरलाई चाहिँ माता, दन्तकाली मातालाई चाहिँ ल है हामी आइपुगेका छौँ है भनेर हिँड्यो. अब यहाँबाट फेरि कस्तो पिण्डेश्वर धाम, पिण्डेश्वर भन्छ है क्या हो जस्तो लाग्छ, बिर्स्यो गर्छु यार म कतिचोटि आइसकेँ त्यही बिर्सिन्छु क्या, मेरो बिर्सिनु मानिस साह्रै खराब छ. अब त्यतातिरको एक लट पछि फेरि अनि गुटुङडुङ गुटुङडुङ हाम्रो यात्रा कता कता हेर्दै जानुपर्छ त्यो चाहिँ. अहिले चाहिँ म पिण्डेश्वर धाम, पिण्डेश्वर धरानको पिण्डेश्वर धाम
माथि तिरको एक राउन्ड घुमघाम भइसक्यो। यहाँ ब्याक साइडमा एउटा तलाउ छ, देखिन चाहिँ देखिन्न होइन, मन्दिर चाहिँ यतापट्टि साइडमा छ। सर एक राउन्ड मन्दिर घुम्यो अनि त्यसपछि भोलेनाथको दर्शन गरिसकेपछि अनि हाम्रो यात्रा, यसपछिको यात्रा चाहिँ धरान बजार हुँदै अनि कहाँ जाने, चतरा, चतरा गइन्छ हेर्नुहोस् है। लै गाइज अब मन्दिरको तीर्थ व्रतको काम सकिसकेपछि अब हेर्नुहोस् यो चाहिँ धरान बजार, धरानको मुख्य बजार भनेकै यही हो। अब चाहिँ यहाँबाट सर हाम्रो राइड सुरु भइरहेछ। ऊ त्यहाँ अगाडि के देख्यो, के देखेँ, के समाएको हो, त्यो दिमाग समाएको हो कि क्या हो, होइन फुटबल हो क्या हो, धरानतिर नै अहिले चाहिँ धेरै ठाउँमा वान वे बनाइदिए रहेछ क्या, जस्तो माथि भेडेटारबाट आउँदाखेरि यताउता जान नपाउने अथवा यहाँबाट उता जान नपाउने जस्तो बनाएर छ। धरानको घन्टाघर यही हो, उसलाई हेर्नुहोस् सिधा अगाडिको यो धरानको घन्टाघर, धरानको मेन चोक भन्दा पनि हुन्छ यसलाई चाहिँ। अब हामी मिलेसम्म यहाँबाट सिधा पारी जाने भन्ने प्लान हो, तर के छ है, सिधै पारी पिल मिल्छ है, सिधै पारी चौतारा जाने कताबाट हो, यतैबाट हो। हस् धन्यवाद। हिजो अस्ति पुरै पाहाडको बाटो थियो र जाडो जाडो भएको थियो, चिसचिसो भएको थियो र ज्याकेट लगाइएको थियो। आज अब त्यो ज्याकेट फाल्ने कुरो पनि भएन। आज बिहानबाट धरान झरेदेखिबाट त हो गरिमले उदुम छ, अझै दुई तिन दिन तराईकै बाटो हिँडिन्छ अनि गरिमले पाखेर मरिन्छ जस्तो छ हो। ल त हजुर, अब हाम्रो यो भिडियो धरान आसपास भेडेटार लगायत धरान आसपासका भिडियोहरू भन्दा पनि भिडियो यहीँसम्मको लागि मात्रै, अब यतिखेरसम्म भिडियो हेरिदिनु भयो धेरै धन्यवाद। तपाईँलाई भिडियो कस्तो लाग्यो यसो लाइक कमेन्ट केले गर्नुपर्ने हो गरिदिनु होला, युट्युबै भाषामा सबै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सँगसँगै घन्टी एउटा हुन्छ त्यो घन्टी बजाइदिनु होला। यो भिडियो धरानसम्म मात्रै, अब यसपछिको भिडियो भनेको हाम्रो धरानदेखि स्टार्ट हुन्छ, कहाँसम्म हुन्छ थाहा हुँदैन। हस् त हजुर, तपाईँ हाम्रो भेट अब यसपछि अर्को नयाँ भिडियोमा। नमस्कार हजुर, नमस्कार, धन्यवाद।